दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईँहरूलाई व्यावसायिक सीताखेत च्याउ खेती गर्ने तरिकाको बारेमा जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अब कुरा गरौँ सीताखेत च्याउ खेती गर्ने तरिकाको बारेमा। दर्शकवृन्द, व्यावसायिक सीताखेत च्याउ खेती बारे तपाईहरूलाई जानकारी गराउनु पर्दा सीताखेत च्याउ बर्खा मौसममा पहाडी जिल्लाहरूमा जंगलमा पाइने एक प्रकारको च्याउ हो। नेपालीमा यसलाई कतै कतै मृगे च्याउ पनि भनिन्छ। सीताखेत च्याउको खेती नेपालमा सर्वप्रथम 1981 मा नेपाल कृषि अनुसन्धान परिषदमा भएको मानिन्छ। विश्वमा सर्वप्रथम सीताखेत च्याउको खेती भने चीनमा भएको थियो। उत्पादनका हिसाबले चीन सीताखेत च्याउ खेती गर्ने देशहरू मध्ये पहिलो नम्बरमा पर्दछ भने जापान, कोरिया, मलेसिया लगायतका देशहरूले सीताखेत च्याउको खेती गर्दै आएका छन्। विश्वमा गोब्रे च्याउ पछि सबैभन्दा बढी खेती गरिने च्याउ मध्येमा पर्दछ सीताखेत च्याउ खेती। यसमा प्रशस्त मात्रामा औषधीय गुण हुने भएकाले पनि यो च्याउ स्वास्थ्यको दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। रोग प्रतिरोधक क्षमता बढाउने, त्यस्तै गरी क्यान्सर, एड्स जस्ता रोगहरूका लागि पनि यो च्याउको सेवन महत्त्वपूर्ण रहेको अनुसन्धानले बताएको छ। दर्शकवृन्द, अब सीताखेत च्याउको खेती कसरी गर्ने भन्ने तरिकाको बारेमा तपाईहरूलाई केही जानकारी गराउनु पर्दा सीताखेत च्याउको खेती हामीले दुई तरिकाबाट गर्न सक्छौं। पहिलो तरिका के हो भनेदेखि प्लास्टिक ब्यागको प्रयोग गरेर हामीले सीताखेत च्याउको खेती गर्न सक्छौं। यो चाहिँ कस्तो हो भनेदेखि यो तरिकाबाट खेती गर्न काठको धुलोलाई 18 घण्टासम्म पानीमा भिजाउनु पर्छ। त्यसपछि धान अथवा गहुँको ठुटोसँग मिसाएर 65% सम्म चिस्यान कायम गर्नुपर्छ। त्यसपछि काठको धुलोलाई उच्च घनत्वको प्लास्टिकमा बेरेर निर्मलीकरण गरिसकेपछि बिउ राखेर अर्को छुट्टै सफा अँध्यारो कोठामा लगेर राख्नुपर्छ र राखेको 3-4 महिनापछि हलुका सेतो ढुसी उम्रन सुरु गरेपछि प्लास्टिक खोल्नुपर्छ। प्लास्टिक खोलेपछि 1 हप्तापछि ससाना टुसाहरू उम्रन सुरु गर्दछ र यसको 1 हप्तापछि च्याउ टिप्नको लागि तयार हुन्छ। यसरी चाहिँ हामीले प्लास्टिकको ब्यागमा सीताखेत च्याउको खेती गर्न सक्छौं। र अर्को तरिका भनेको चाहिँ काठको मुढामा सीताखेत च्याउको खेती गर्ने हो। अब यो चाहिँ कस्तो भने सीताखेत च्याउको खेती उत्तिस, लाँकुरे अथवा ओखर, कटुस जस्ता रुखका मुढाहरूमा चाहिँ गरिन्छ। मुढाहरू कटान गर्दा 5 देखि 10 वर्षसम्मका मुढाहरू चाहिँ उपयुक्त मानिन्छ। भनेको एकदम छिपिएको काठ चाहिँ उपयुक्त मानिन्छ। त्यस्तै गरी 15 देखि 20 सेन्टिमिटर व्यास भएका मुढाहरू मङ्सिर अथवा पुस महिनामा कटान गरिसकेपछि जाडो महिनामा बिरुवाले कार्बोहाइड्रेट सञ्चय गरेर राख्ने भएकाले यो महिनामा मुढाहरू संकलन गर्नु राम्रो मानिन्छ। त्यस्तै गरी संकलन गरेका मुढाहरूलाई 3-4 हप्तासम्म छायामा परालले छोपेर सुकाउनु पर्छ। सुकाएको काठमा 40 देखि 50% चिस्यान कायम भएको हुनुपर्छ। त्यस्तै गरी चिस्यान बढी भएमा काठ चाँडै सड्ने र कम भएमा च्याउ राम्रोसँग नउम्रने समस्या पनि देखा पर्छ। त्यसैले यो कुराहरुमा चाहिँ एकदमै ध्यान दिनु होला। त्यस्तै गरी काठ मुढामा चाहिँ च्याउ खेती गर्नको लागि काठको मुढामा पाल पार्दाखेरि चाहिँ पालको गोलाइ 1 सेन्टिमिटर र गहिराई चाहिँ 2 सेन्टिमिटरको हुनु एकदम धेरै जरुरी मानिन्छ। त्यस्तै गरी काठको मुढामा पाल पार्दा एक पालबाट अर्को पाल बीचको दूरी 10 सेन्टिमिटर र काटेको भागबाट 5 सेन्टिमिटर भाग छोड्नुपर्छ। यदि गोलाइ ठूलो भएको मुढा भएमा पालको संख्या आवश्यकता अनुसार चाहिँ बढाउन पनि सकिन्छ। एउटा लाइनमा पाल पारिसकेपछि 3 सेन्टिमिटर छोडेर अर्को लाइनमा चाहिँ पाल पार्नु पर्दछ। त्यस्तै गरी सामान्यतया सीताखेत च्याउको लागि चाहिँ काठको धुलोमा तयार पारिएको बिउ र काठको टुक्रामा तयार पारिएको बिउ गरी दुई प्रकारका बिउहरू चाहिँ प्रयोग गरेको पाइन्छ। काठको धुलोमा तयार पारिएको बिउलाई बुढी औंला जत्रो एक टुक्रा बिउ लिएर मुढाको पालमा राखेर बिस्तारै भित्र पसाउनु पर्छ र सबै पालमा भरिसकेपछि मैनको झोलले पाल टाल्नु पर्छ। काठको टुक्रामा तयार पारिएको बिउ छ भने मुढामा भएको पालमा काठको टुक्रा सिधै राखेर वरिपरिबाट मैन लगाउने काम पनि गर्नुपर्छ। त्यस्तै गरी मुढाको हेरचाह एकदम धेरै राम्रोसँग गर्नुपर्ने हुन्छ। अब हेरचाह गर्दाखेरि चाहिँ बिउ रोपिसकेपछि काठको मुढाहरू एउटा सफा ठाउँमा राख्न जरुरी हुन्छ। जुन ठाउँलाई चाहिँ एकदम अँध्यारो प्रकारको ठाउँमा राख्नुपर्ने हुन्छ र घाम नलाग्ने छहारीमा 1 महिनासम्म मुढालाई चाहिँ तेर्सो पारेर चाङ लगाएर राख्नु पर्दछ। 1 महिनापछि एकपछि अर्को त बनाएर मुढाले चाहिँ भुइँ नछुने गरी सबैभन्दा तल काठ अथवा ढुङ्गा मिलाएर राख्नु पर्दछ। मुढाको चिस्यान
चिस्यान 35 देखि 40% सम्मको राम्रो मानिन्छ। त्यसैले 35 देखि 40% सम्मको चिस्यान चाहिँ तपाईले कायम गर्नुपर्ने हुन्छ। यसरी राखिएको मुढालाई प्रत्येक महिना माथिको तल र तलको माथि गरी 8-10 महिनासम्म मुढालाई चाहिँ तलमाथि गरेर हामीले चाहिँ पल्टाइरहनु पर्ने हुन्छ। मुढाहरूमा राम्ररी ढुसी पलाउन थालिसकेपछि मुढाहरूलाई च्याउ पलाउने छाप्रोमा लगेर चाहिँ राख्नुपर्ने हुन्छ। यसबेला भने मुढाहरूलाई तेर्सो नपारी ठाडो बनाएर राख्नु पर्दछ र ढुसी पलाएको मुढालाई चिसो पानी छर्कने अथवा 12 देखि 14 घण्टा भित्रमा चाहिँ हामीले मुढाहरूलाई चाहिँ भिजाएर राख्नु पर्ने हुन्छ र भिजाएर राख्दाखेरि चाहिँ च्याउका टुसाहरू उम्रिनको लागि एकदम धेरै सजिलो हुन्छ र यसको एक हप्तापछि च्याउ टिप्नको लागि तयार हुन्छ। बिस्तारै ती मुढाहरूमा चाहिँ च्याउ राम्रोसँग फल्दै जान्छ र लगभग एक हप्तापछि चाहिँ च्याउ टिप्नको लागि तयार हुन्छ। मुढामा एक वर्षमा 3 देखि 4 पटकसम्म च्याउ फल्दछ र 3 देखि 4 पटकसम्म टिपिसकेपछि आवश्यकता अनुसार मुढामा चाहिँ पानी दिनुपर्ने हुन्छ र यसरी च्याउको खेती गर्नको लागि विशेष गरी ओखर, उत्तिस, कटुस जस्ता रुखहरू स्थानीय स्तरमा नै सजिलो पाइने भएको कारणले गर्दा यी रुखहरूको चाहिँ मुढा प्रयोग गर्नु एकदमै धेरै राम्रो मानिन्छ। काठको छनौट, काठको तयारी, उपयुक्त रोपाई र मुढाको हेरचाह मिलाएर गरेमा सीताखे खेती सहजै गर्न सकिन्छ। केही जंगलहरूमा वर्षायाममा पनि सीताखे च्याउ पाइए पनि व्यावसायिक रूपले नै यसको खेती गर्न सके आर्थिक जीवनस्तर सहजै रूपमा चाहिँ उकास्न सकिन्छ। त्यसैले तपाईले मैले जानकारी गराए जस्तै गरी यसरी चाहिँ सीताखे च्याउको खेती गर्न सक्नुहुन्छ र यसको खेतीबाट तपाईँ एउटा सफल कृषक पनि बन्न सक्नुहुन्छ। तपाईले सोचे भन्दा धेरै आम्दानी पनि लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।